यो जुलुसमा आएका प्रदर्शनकारीहरूलाई लाठीचार्ज पनि गरेको छ। प्रदर्शनकारीहरूले ढुङ्गा बर्साएपछि नेपाल प्रहरी सशस्त्र प्रहरीमाथि उनीहरूले पनि लाठीचार्ज गरेको थियो। झडपको स्थिति अहिले देखिएको छैन, तर यो माहौल तितरबितर भइरहेको छ। यहाँ अहिले राजतन्त्र र नारायणी हिटी खालीगढ लगायतका नाराहरू चाहिँ लागिरहेको छ। सिंहदरबार अगाडिको यो सम्पूर्ण क्षेत्र अहिले प्रदर्शनमय भएको छ भने यहाँको सवारी आवागमन पनि माइतीघर उतादेखि र यो न्यू प्लाजा अगाडिदेखि यहाँको सम्पूर्ण यातायात आवागमनलाई ठप्प पारिएको छ। अहिले यहाँको माहौल एकदमै तनावग्रस्त अवस्थामा छ। ठुलो सङ्ख्यामा नेपाल प्रहरी सशस्त्र प्रहरी बलको टिम चाहिँ यहाँ परिचालित छ। प्रदर्शनकारीहरूले यति बेला यो प्रहरीबाट या त सुरक्षा निकायबाट आफूमाथि दमन भएको भनेर उनीहरूले भनिरहेका छन्। नेपाल प्रहरी सशस्त्र प्रहरी बलले त्यसको यहाँ चाहिँ भिडलाई कन्ट्रोलमा लिने या त त्यस भिडलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। यति बेला यहाँ राजतन्त्र फर्काउनुपर्छ, राजसंस्था पुनर्बहाली हुनुपर्छ, गणतन्त्र खारेज हुनुपर्छ लगायतका नाराहरू लागिरहेको छ। यो भिडमा हामीले तपाईँलाई सिंहदरबारको पश्चिमी गेटको यो प्रत्यक्ष दृश्य देखाइरहेका छौँ। यहाँ ठुलो सङ्ख्यामा प्रदर्शनकारीहरू सहभागी रहेका थिए। यो सिंहदरबारको पश्चिमी गेटमा रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पणका लागि उनीहरू उपस्थित भएका हुन्, तर यहाँबाट त्यो निषेधित क्षेत्र भएका कारणले गर्दाखेरि प्रहरीले प्रवेशमा रोक लगायो र त्यो अवरोधलाई चिर्दै पनि प्रदर्शनकारीहरू अगाडि बढ्न खोजेपछि यहाँ झडप भएको हो र झडपमा केही व्यक्तिहरूलाई प्रहरीले लाठीचार्ज गरेको छ। केही व्यक्तिहरूको टाउकोमा गम्भीर चोट लागेको छ भने उनीहरूलाई अहिले अस्पतालमा लगेर भर्ना गरिएको, उपचार भइरहेको भन्ने पनि जानकारी आएको छ। यो प्रदर्शनको नेतृत्व गरिरहेका व्यक्तिहरूसँग हामीले कुराकानी गर्दाखेरि उहाँहरूले चाहिँ नेपाल सरकारबाट यो दमन भएको गृहमन्त्रीको राजीनामा समेत उनीहरूले माग गरेका छन् भने उनीहरूले चाहिँ यो सरकार तर्सिएको अहिलेको यो व्यवस्था विरोधी गतिविधि भइरहेको पछिल्लो समयमा अहिले यो केपी शर्मा ओलीको सरकार असफल भएको भन्ने उनीहरूको जुन धारणा छ त्यसका माथि टेकेर उनीहरूले चाहिँ हाम्रो प्रदर्शनबाट सरकार तर्सिएको या त सरकार डराएको भन्ने खालका अभिव्यक्तिहरू दिइरहेका छन् र यो भिडलाई अहिले तितरबितर बनाउने काम अलिकति भएको छ भने केही व्यक्तिहरू पृथ्वीनारायण शाहको शालिगमा पुगेर माल्यार्पण गर्ने कार्यक्रम पनि अहिले भइरहेको छ। मूलत पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नका लागि 108 फिट लामो सयपत्री माला उनिएर यो पृथ्वीनारायण शाहको यो र्यालीमा सहभागीहरूले चाहिँ त्यो ल्याएका थिए र त्यो चाहिँ पृथ्वीनारायण शाहको शालिगसम्म पुग्न नपाउँदै यही बिचमा प्रहरीको अवरोधकै बिचमा तानातानको अवस्था आइसकेपछि त्यो त पूर्ण त त्यो काम नलाग्ने अवस्थामा भएर त्यो 108 फिट लामो मालालाई चाहिँ उनीहरूले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न सकेनन्। अहिले केही व्यक्तिहरूले त्यहाँ सामान्य फलफुलले चाहिँ माल्यार्पण गरिरहेको छ, तर यो गम्भीर घटना भएको र यो निन्दनीय घटना भएको भन्दै प्रदर्शनमा सहभागीहरूले चाहिँ नेपाल सरकारले माफी माग्न पर्ने, यसको चाहिँ प्रधानमन्त्रीले जवाब दिन पर्ने लगायतका कुराहरू चाहिँ उनीहरूले उठाइरहेका छन्। ठुलो सङ्ख्यामा असन्तुष्टिहरू व्यक्त भइरहेको छ। यहाँ शान्तिपूर्ण तरिकाले आस्थाको केन्द्र नेपाल एकीकरणको नायक पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने जस्तो एउटा ऐतिहासिक कदम या त महत्त्वपूर्ण कदमका बेला नेपाल प्रहरीले आफूमाथि दमन गरेको यो चाहिँ निन्दनीय भएको भनेर उनीहरूले चरम असन्तुष्टि पनि जनाइरहेका छन्। यो घटनाको घोर भर्त्सना गर्दछौँ भनेर पनि भनेका छन्। केही बेर अघि मात्रै लाठीचार्ज भएपछि या त प्रहरीमाथि पनि ढुङ्गाचार्ज भइसकेपछि यो चाहिँ माहौल नियन्त्रण बाहिर गएको थियो, तर अहिले यो ठुलो सङ्ख्यामा खटिएको सुरक्षाकर्मीको टिमले यो माहौललाई चाहिँ नियन्त्रणमा लिने प्रयास गरेको छ भने ठुलो सङ्ख्यामा रहेका प्रदर्शनकारीहरूमध्ये आधा त अहिले तितरबितर भइसकेको छ भने केही चाहिँ फर्किसकेका छन् र केही नेतृत्वकर्ताहरू या त केही व्यक्तिहरू चाहिँ अहिले यहाँ सामेल छन्।
गणतन्त्रवादी आजको दिनमा ओलीखाली पुलिस प्रशासन मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद। मुर्दाबाद, दमनकारी पुलिस प्रशासन मुर्दाबाद। दलालको विरुद्धमा अब सम्पूर्ण माले सरकार मुर्दाबाद, माले सरकार मुर्दाबाद, माले सरकार मुर्दाबाद, माले सरकार
सबै भ्रष्टाचारीहरू काम हो त्यस्तो भ्रष्टाचार कोही न आफै एक मर्थे आफै जान्छ 50-60 होइन कहाँ हरायो क्या
ठिकै छ मेरो भाइ देख्न सक्छौँ बाक्लो मात्रामा सुरक्षाकर्मीहरूको उपस्थिति रहेको छ। राष्ट्रिय एकता यता कमल थापा सर यता जानु यता जाउँ रे बाक्लो भएर यता लिएर जाउँ के
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।